लाज लाग्दैन आज तपाईहरुलाई त्यो कुरा भन्नलाई? नेपालले बारम्बार आफ्नो कूटनीतिक नोट मार्फतबाट तपाईहरुलाई सचेत गराइरहेको छ, जानकारी गराइरहेको छ, विरोध गराइरहेको छ। भारत और नेपाल के बीच के संबंधों में सीमा का लाना और इस तरीके से लाना नेपाल की तरफ से ये कोई नई बात नहीं है। नेपाल की जो वैली की पॉलिटिक्स है उसमें छोटी छोटी बात को बड़ा करके बढ़ाना और उसको लेके फिर उसका एक तरह का डम्फान बनाना ये पहले से भी होता रहा है। और भारत की तरफ से इन सब चीज़ों को डील करने का तरीका यही है कि उसको शांत करें। काला पानी नेपाल का हिस्सा है। इसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया था। विश्वासिलो खबरको लागि आस्था न्यूजलाई लाइक र सब्स्क्राइब गर्नुहोस्। विश्वलाई शान्ति दिने हामी नेपालीहरू र विश्वलाई शान्तिको बाटोमा अगाडि बढाउने हामी नेपालीहरू, सबैलाई शान्ति सिकाउने हामी नेपालीहरू कहिले झुक्न जानेनौँ, तर हामी अरूलाई अन्याय गर्न कहिले पनि दिएनौँ र कहिले पनि हामी अन्याय गरेनौँ। हामी आगो सहन्छौँ, अन्याय सहँदैनौँ, हामी तृष्णा सहन्छौँ, तिरस्कार सहँदैनौँ। नमस्कार दर्शकबिन, म पारस पोखरेल हार्दिक स्वागत गर्न चाहन्छु आस्था न्यूजको यो विशेष एपिसोडमा। दर्शकबिन, हामी वीर गोर्खालीहरू, सारा संसारको सीमा रक्षा गर्ने हामी नेपालीहरू आज पनि कुनै न कुनै ठाउँमा हाम्रा दाजुभाइहरू बसेर विश्वका बोर्डरहरूलाई शान्त गर्नको लागि, बोर्डरहरूको सुरक्षाको लागि खटिरहेका छन्। त्यो चाहे छिमेकी राष्ट्र भारतै किन नहोस् र विश्वका कतिपय देशहरू किन नहोस्, तर आज हामी आफ्नै देशमा आफ्नो सीमाको लागि हामी आवाज उठाइरहेका छौँ। हाम्रो आफ्नै सीमा मिचिएको छ आज, हाम्रो आफ्नै सीमा अरूले अपहरण गरेको छ आज, र त्यसको लागि आज हामी सबै नेपालीहरू एकजुट भएका छौँ कि एउटै उद्देश्यको लागि कि जबसम्म नेपाल रहन्छ तबसम्म नेपाली रहन्छ र नेपालको सम्पूर्ण भागको रक्षा गर्ने हामी सबै नेपालीहरूको दायित्व हुन्छ। यही दायित्वलाई आज हामी विशेष एपिसोडको रूपमा यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, यो एपिसोडलाई सुरु गरौँ यो एउटा विशेष रिपोर्टबाट। नेपाल सरकार जेठ 5 को मन्त्री परिषदको निर्णयले नेपालका छुटेका सम्पूर्ण भूभागहरूलाई समेटेर नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा तयार गर्ने निर्णय गर्यो। नेपाल सरकार जेठ 5 को मन्त्री परिषदको निर्णय अनुसार नेपाल सरकारले जेठ 7 गते छुटेको कालापानी, लिपुलेख र लिम्पिया धुरालाई समेटेर नेपालले आफ्नो पूर्ण नक्सा सार्वजनिक गर्यो। सन् 1816 को सुगौली सन्धिलाई आधार मानेर कालापानी, लिपुलेख र लिम्पिया धुरा क्षेत्रलाई नेपालको पूर्ण नक्साले समेटेको छ। नेपालका सम्पूर्ण भूभागहरूलाई समेटेर जारी गरेको नयाँ नक्साले एउटा ठूलो तरङ्ग ल्याइदिएको छ। सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पिया धुराभई बग्ने काली नदीलाई आधार मानेर नेपालको पश्चिम सीमाना नेपालले कायम गरेको छ। सम्पूर्ण भूभागहरू समेटेर नेपालले आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरे। सँगसँगै नेपालको विगतमा रहेको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरबाट बढेर 1,47,516 किलोमिटर वर्ग भूभाग रहन पुगेको छ। विदेशमा बस्ने अथवा स्वदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई यसले एउटा खुसी दिएको छ। विगतमा छुटिएको आफ्नो भूभागलाई नेपालमा समेट्न सक्नु यो नेपालको लागि एउटा उपलब्धि हो र यही उपलब्धिलाई आफ्नो गौरवको रूपमा प्रस्तुत गरेर परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको नयाँ नक्सा पारित भएको विषयमा एउटा ट्विट लेखेका थिए र त्यही ट्विटलाई बलिउडकी प्रख्यात नायिका मनिषा कोइरालाले त्यसलाई रिट्विट गर्दै लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। मनिषा कोइरालाले पनि आफ्नो देशले निकालेको नयाँ नक्सालाई सम्मान गर्दै शान्तिपूर्वक ढङ्गले यो समाधान होस् भन्ने चाहेकी छिन्। यो भद्र आग्रहलाई भारतीय मिडियाहरूले भने अर्को अर्थमा बुझेका छन् र सारा भारतीय मिडियाहरू उनको पछि लागेका छन्। भारतीय मिडिया एपीबीले योसम्म भन्नु भए कि खाती भारतका और गाती नेपालका। यो कस्तो संज्ञा दिएको छ एबीपीले हामी बुझ्न सकिरहेका छैन। के कुनै देशमा आफ्नो व्यवसाय अथवा बसोबास गरेको अर्थमा के उसै देशको गुणगान गाउन पर्ने हो र उसले गरेको सम्पूर्ण थिचोमिचोलाई आँखा चिम्लेर बस्नुपर्ने, आफ्नो मातृभूमिलाई माया गर्न पाउने अधिकार कसैलाई छैन? के भारतीय मिडियाले यो कुरा बुझ्न जरुरी छैन? मनिषालाई सारा नेपालीको साथ छ र सारा नेपालीहरूले उनलाई माया गर्छन् र उसको यस्तै किसिमको संवाद आगामी दिन पनि आओस् भनी चाहन्छन्, किनकि यो एउटा ट्विटले सारा भारतीय मिडियाहरूलाई झस्काइदिएको छ र सारा भारतीयले अब थाहा पाएका छन् कि कसरी भारतले थिचोमिचो गरेर नेपालका भूभागलाई विगतदेखि अहिलेसम्म प्रयोग गर्दै आएको छ। सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पिया धुराभई बग्ने काली नदी कुटी नाभी गुन्जी हुँदै बग्ने नदी नै नेपाल र भारतलाई छुटाउने सिमाना हो। यसमा कुनै दुविधा छैन, तर भारतले यी कुराहरूलाई नजरअन्दाज गर्दै सम्पूर्ण भूभागलाई आफ्नो भन्दै आइरहेको छ र विभिन्न समयमा नक्साहरू परिवर्तन गर्दै यी भूभागलाई आफ्नो नक्सामा पार्दै आइरहेको छ। तर नेपालले हाल जारी गरेको नयाँ राजनीतिक तथा प्रशासनिक नक्साले ती कुराहरूलाई नेपालको हो भनी सप्रमाण दाबी गरेको छ र आफ्नो
नक्सामा पारेको छ र आगामी दिनमा शान्तिका साथ वार्तामा बसेर यी कुरालाई टुङ्गाउन जरुरी छ र आफ्नो छुटेका भूभागलाई वास्तविक रूपमा फिर्ता ल्याउन नेपालको लागि एउटा चुनौती पनि छ। ढिलै भए पनि सत्यको जित हुन्छ भने चाहिँ सारा भूभाग नेपालमा आउनेछ र नेपालको प्रशासन त्यहाँबाट सुरु हुनेछ भन्ने हामी कामना गर्छौँ। पूर्वमा टिस्टा अनि पश्चिममा काकाडासँग हाम्रो विशाल राष्ट्र भएको नेपाल सन् 1816 को सुगौली सन्धि पश्चात हामी पूर्वमा मेची र पश्चिममा महाकालीमा हामी खुम्चिन पुग्यौँ र महाकालीको मुहान लिम्पिया धुराबाट बग्ने कुटी गुन्जी नाभि हुँदै बग्ने काली नदी हाम्रो पश्चिमको सीमाको बिन्दु हो। पश्चिम सीमाको काली नदीबाट पूर्वतिरका सम्पूर्ण भूभाग नेपालमा पर्दछ। हामी नेपालीहरूले बारम्बार यसको आवाज उठाउँदै आइरहेका छौँ। विभिन्न कूटनीतिक माध्यमबाट विभिन्न समय भएको औपचारिक र अनौपचारिक भ्रमण मार्फत हामी यो कुरा उठाउँदै आएको छौँ। तर अहिलेसम्म भारतीयहरूले कानमा तेल हालेर बसेका थिए। उनीहरूले हाम्रो कुरा सुनेका थिएनन्, किनकि उनीहरूको आचरण नै हामीले भन्छौँ एउटा कानले सुन्यो र अर्को कानले उडाएर पठाउने उनीहरूको कूटनीतिक यो चाल छ र यही कूटनीतिक चाललाई अब नेपालले राम्रोसँग बुझिसकेको छ। त्यसैले जेठ 5 गते नेपालले आफ्ना सम्पूर्ण भूभागलाई समेटेर एउटा नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा तयार गर्यो। तर आज जनताहरू सचेत भइसकेका छन्। आज 21औं शताब्दीका हामी जनताहरू, प्रजातन्त्र देशमा बस्ने सार्वभौम सत्ता सम्पन्न नागरिकहरू, हामीले हाम्रो भूमिको रक्षा गर्न हामी सक्षम छौँ। जो चोर उसैको ठुलो चोर भने जस्तै आज भारतीय मिडियामा हेर्नुस् हाम्रो बारेमा उनीहरूको कस्तो रिपोर्ट छ। I would like to start by asking you, Mr. Rijal. Yes. That you must understand, and I don't want to be giving gratuitous advice to you, maybe General Bakshi can debate this with you better, but China is nobody's friend. China is alone in the world now. In the world community, China is alone. You are also very aware that this sudden interest in Indian territory, it's laughable. You are, of course, an important nation, but if you think you're squaring off with India on border issues, you should be dreaming. It's never going to happen. We're not going to talk to you about it. But I only wanted to start by telling you this, that the Lipulekh Pass in Kalapani, which is in Indian territory, is a very important vantage point for India to keep an eye on Chinese movements. So strategically, we keep an eye on Chinese movements for a long time. Yeah, let me complete my question, sir. My question is, okay, China, I believe that you are just being egged on by China. China is using you because Lipulekh Pass in Kalapani is an important strategic point for India to keep an eye on Chinese movements, right, for a long time, for more than 40, 50 years, right? You must not compromise the India-Nepal friendship just to give China a small strategic advantage. Also, personally, I am of the view that it makes Nepal look like a, what do you call, a rentier state of China. You need not take Chinese foreign policy as your own interests, and you should not aggravate the situation with India. Now, you are free to make your point. Yes, go ahead, sir. First of all, I mean, the way you're saying me, it sounds like you're giving me a statement, giving me a message. That's certainly not the style how television interviews are done in Nepal. First of all, I mean, if you ask me where Nepal stands, what are the facts, how we think this should be resolved, and then I'll be able to answer that question. I very strongly would like to put this fact that the border issue is an outstanding issue. India is committed to resolve this through bilateral means, diplomatic means. This is precisely what your government has said. I mean, when we sent a note that the foreign secretaries of both sides should hold meeting, hold consultation, the letter that we received was once two nations and two societies are done dealing with the challenges of the COVID-19 crisis, then two countries can sit down. We have said, I mean, this can be done even earlier. So I would not like to incite this further, but the thing is, we have said very clearly that we would like to present all the evidences that are there, and then government of India can also produce its evidences. No. Both sides can sit down and talk, sir, and then this could be resolved. You know, that way with what China is not doing, and what I should do, and what I should not do. This is not what you should be saying. You should be asking my Mr. opinion. Rijal, You may disagree with me. Mr. Rijal, let me tell you what is offensive. I am being very subtle and very polite.
On the other hand, may I tell you No, what you are is not. may I No, you are not. may I tell you what is offensive? I'll give you a example. And I don't know how interviews are done in Nepal, but I know how they are done in India. This is how we do it. Your country's prime Okay, minister but, has look, said. first of all, let me make it very clear that if we do not respect as people of two different nations, if we do not respect each other as individuals who have their views and there comment may be from the- disagreements, then we probably would not have a very nice conversation. That we have to be very clear on that. Yeah, but the problem is that your prime minister When you said. say you should your- do it, your- you should do this. I'm you should do that, okay. no, So I'll get you into the that's not debate with you General be telling Bakshi. me. I'll get you into the debate with General Bakshi. But I'll tell you this. Of course. That your country's prime minister said that the coronavirus strain coming from India is more lethal than the coronavirus strain coming from China. Can you explain this? What kind of a comment is that? First, look. Why did he say that? Look, I will. Can I answer your question? Yeah, sure. First of all, the government, the prime minister, and there are issues that we differ. We are in the opposition. He is in the government. There might be issues. The way this is presented, there could be differences. But the thing is, on the border issue, we're together. On the border issue, we fully support the position Prime Minister has taken. How he presents it is his style. I understand, Different leaders in the world. I was just very intrigued. I was just very intrigued that, and now I hand over to GD Bakshi and Sushant and others who want to debate with you. I was just very intrigued. What is the epidemiological or scientific basis? Mr. Arnab, you see, Mr. Rijal. Have patience to listen to Mr. Rijal, can I make one point, and I'm going to listen to you. But I want to know how did the Nepalese Prime Minister say that the China coronavirus strain is good, but the India coronavirus strain is bad? I mean, it's crazy. I am not Why an is he expert making in this corona. comment? Cannot answer your question. It's a pattern, I see. I approve of Prime Minister. Hang on. I approve Prime Minister position on the border issue. I approve. Have full support for what's happened, and why are you bent on spoiling the relationship? That's none of my business. So why are you? All Indians are asking you. We like Nepal. We've had good relations with Nepal. Narendra Modi went to Nepal. What has come over Nepal? You suddenly want to fight with India? I mean, I don't know what's going on. Okay. Let GD Bakshi respond to you, sir, now, please. Okay, but let me make one point. Please, let's respect each other. We are people of two different nations. There are the border issue is an outstanding issue. I should not be telling what you should be doing. You cannot be telling me what I should be doing. You do. लाज लाग्दैन आज तपाईहरुलाई त्यो कुरा भन्नलाई? नेपालले बारम्बार आफ्नो कूटनीतिक नोट मार्फतबाट तपाईहरुलाई सचेत गराइरहेको छ, जानकारी गराइरहेको छ, विरोध गराइरहेको छ। सन् 2015 मा भारत र चाइनाले लिपुलेकलाई व्यापारिक केन्द्रको रूपमा विकसित गर्ने दिनदेखिबाट आजसम्म नेपालले विरोध गरेर आइरहेको छ र भारतलाई र चाइनालाई समेत हामीले कूटनीतिक नोट दिएर त्यसको विरोध गरेका छौं। र नोभेम्बरमा भारतले नेपालको भूमि हुँदै मानसरोवर जाने जुन बाटो बनायो र त्यसमा पनि नेपालले चाहिँ आफ्नो अडान लिएर त्यसमा विरोध गयो। के त्यतिखेर तपाईहरु सुन्नु भएन? तपाईहरुको कान थिएन त्यतिखेर? अहिले आएर भन्दै हुनुहुन्छ कि नेपालले केही पनि गरेन, नपत्ता। यो नोट हेर्नुस्। के भारतीयहरूले नेपालको यो विवादित क्षेत्रलाई समाधान गर्न चाहेका छन् त? थिए त? भन्ने सवालमा तपाईहरुलाई हामी एउटा इन्टरभ्यु देखाउन गइरहेका छौं र यो इन्टरभ्युमा पूर्व राजदूत शिलाकान्त शर्माले के भनेका छन् र उनीहरुको स्ट्र्याटेजी के हो त नेपालको बारेमा भन्ने कुरा प्रष्ट हुन्छ। उनले नेपालले जब कुरा उठाउँछ उसलाई हामी वार्ता गर्छौं र वार्ताको माध्यमबाट यसलाई समाधान गर्छौं भन्ने उनीहरुको कूटनैतिक यो चाल रहेछ र उले एउटा इन्टरभ्युमा त्यो कुरा स्पष्ट भनेका छन् र जहिले पनि हामी वार्ता गर्छौं वार्ताबाट समाधान गर्छौं, हामी शान्ति हो, हामी छिमेकी राष्ट्र हो भन्ने, तर व्यवहार नगर्ने यो हेपाह प्रवृत्ति अहिले उसकै इन्टरभ्युबाट हामी स्पष्ट थाहा पाउँछौं। किया कि हम बातचीत, नेपाल ने कहा कि बातचीत करने को भी तैयार हैं और भारत की ओर से भी साफ किया कि जो नक्शा है वो वही नक्शा, उसमें किसी तरह का कोई फेरबदल नहीं किया गया जो इससे पहले हुआ था। हालांकि परसीवन का काम जारी है। ये भारत और नेपाल के बीच के संबंधों में सीमा का लाना
और इस तरीके से लाना नेपाल की तरफ से ये कोई नई बात नहीं है। नेपाल की जो वैली की पॉलिटिक्स है उसमें छोटी छोटी बात को बड़ा करके बढ़ाना और उसको लेके फिर उसका एक तरह का डम्फान बनाना ये पहले से भी होता रहा है। और भारत की तरफ से इन सब चीज़ों को डील करने का तरीका यही है कि उसको शांत करें, क्योंकि भारत का अंततः नेपाल के साथ जो संबंध है वो बड़ा गहरा है, मित्रतापूर्ण है और उसमें कोई प्रॉब्लम नहीं है। तो जो लोग प्रॉब्लम फेंकते हैं उनको भारत का जवाब यही है कि भाई हम बातचीत कर लेंगे। जैसे इसके साथ आप ये जो सामरिक बात है वो जो नेपाल और भारत की ट्रीटी है उसको लेके गाहे बगाहे वो उठा देते हैं और भारत ने हमेशा से कहा अच्छा चलिए बात कर लेते हैं हम लोग, पर वो इतने बार भी हुआ कभी बात नहीं होती। उसको कोई 2003 में एजेंडा में डाल दिया लेकिन फिर बात नहीं की। तो ये उनका एक तरीका है कहने का चीज़ों का, और उसको तूल देना एक हद के बाद ये सही है कि नहीं ये बात सोचने की है। क्योंकि अब जैसे ये सीमा जो है इसमें 98% की जो सीमा जो है वो तो बिल्कुल रिजॉल्व है और पिलर्स बनाए जा रहे हैं, मतलब कंस्ट्रक्शन चल रहा है। तो उस सीमा को लेके ये टेरिटोरियल जो नेशनलिज्म है जो है ना, सीमा का एक राष्ट्रवाद, वो भारत और नेपाल के बीच में बिल्कुल बेमानी है। यहाँ 6 से 8 मिलियन नेपाली भारत में रहते हैं, आते हैं, फ्रीली आते जाते हैं, जिन्होंने सदियों से कभी बीच में इन सब चीज़ों को कभी ध्यान नहीं दिया। तो ये पॉलिटिकल बाउंड्री बना दी और पॉलिटिकल मैप को लेके हल्ला करना ये बिल्कुल बेमानी चीज़ है। पर यसलाई झुट बोल्न लाज लाग्दैन? तपाईँ एउटा पूर्व राजदूत भइसकेको मान्छेले यस्तो किसिमको व्यवहार गर्ने र आफूले सुनेको कुरा नसुने जस्तै देखेको कुरा नदेखे जस्तै गर्न तपाईँलाई लाज लाग्दैन? नेपालले बारम्बार यो पठाएको नोटहरूलाई के तपाईँको नजरमा परेन र तपाईँको सरकारको त्यो स्ट्र्याटेजी के रहेछ भन्ने कुरा हामीले प्रष्ट थाहा पाइसकेका छौँ। त्यही कारणले नेपालले यो नक्सा जारी गर्नलाई अगाडि बढ्नु परेको हो। तपाईँहरूको कारण नै हामी यो विवादित अहिलेको यो माहौल तयार भएको, नत्र भने अर्काको भूमिमा टेकेर अर्काको छातीमा टेकेर अनि फेरि प्रश्न उठाउने कि तिमीहरूले चाहिँ केही पनि गरेनौ भनेर। के तपाईँहरूलाई लाज लाग्छ? नेपालीले अहिलेको बेलामा यो कुरा उठाउने बेइमानी हो रे। कस्तो बेइमानी हो यो नेपालले यस्तो कुरा उठाउनु? आफ्नो भूमि आफ्नो भन्न नपाउने हामीले। र उसले भनेको छन् 10औं लाख नेपालीहरू चाहिँ भारतमा काम गर्न जान्छन् र भारतको निगाहमा हामी बाँचिरहेका छौँ रे। याद रहोस् शिलाकान्त शर्माज्यू कि तपाईँको देशमा आउने रेमिटेन्सको चौथो अङ्ग भनेको नेपाल हो। वार्षिक $5 बिलियन भन्दा बढी नेपालबाट रेमिटेन्स जान्छ तपाईँको देशमा र तपाईँहरू नेपालको पैसा खाएर बाँचिरहनु भएको छ। र भारतबाट कति पैसा आउँछ तपाईँले थाहा होला। तपाईँ आँकडा हेर्नुहोस्, 40 देखिबाट $50 मिलियन मात्रै नेपालमा आउँछ, त्यो पनि श्रमिकबाट कमाएर आउँछ। तर नेपालबाट तपाईँहरूले वार्षिक $5 बिलियन भन्दा बढी लानु। हामी तपाईँबाट होइन कि तपाईँ हामीबाट आश्रित हुनुहुन्छ। यदि यो ट्रेड रोक्यो भने हामी बाँच्न सक्छौँ, तर तपाईँहरूलाई ठुलो घाटा हुनेछ कि तपाईँहरूको सम्पूर्ण अर्थव्यवस्था नै खलबलिनेछ। चौथो ठुलो राष्ट्र हो नेपाल, जहाँबाट तपाईँको रेमिटेन्स जान्छ, यो कुरा थाहा छ। र हामी नेपालीहरू किनेर खाने, भारतमा भएन भने के छ, चाइनाबाट किन्न सक्छौँ, चाइनाबाट भएन भने के छ, अमेरिकाबाट किन्न सक्छौँ, संसारको जुनसुकै देशबाट पनि हामी किनेर खान सक्छौँ। हामी त क्रेताहरू हो र क्रेताहरू जहिले पनि विक्रेता भन्दा ठुला हुन्छन् र त्यसैले विक्रेता भएर हामीलाई ठुलो धाक देखाउन पनि जरुरी छैन। नेपाललाई नजिकबाट चिन्ने र नेपालको बारेमा जानकारी गर्ने सम्पूर्ण महानुभावहरूले आज नेपालको साथ दिइरहनु भएको छ। त्यो चाहे नेपालको हुन् चाहे भारतका हुन्। नेपाललाई नजिकबाट निहालेर नेपालको बारेमा विशेष टिप्पणी राख्ने भारतका वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले नेपालको बारेमा कालापानी नेपालकै भएको एक अन्तर्वार्तामा नेपालको बारेमा भनेका कालापानीको बारेमा आफ्नो प्रष्ट विचार राखेको यो भनाई यहाँहरूलाई हामी देखाउन गएका छौँ। कालापानी नेपाल का हिस्सा है। इसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया था। ये विवाद कोई नया विवाद नहीं है, ये बहुत पहले से काला पानी वाला मसला जो है और लिपू लेक का भी, ये दोनों मसले बराबर चर्चा में रहे हैं। इसमें दोनों सरकारों की ढिलाई है कि इन्होंने बातचीत करके इसको सुलझाया।
नेपाल के अपने जेन्युइन ग्रीवांसेस हैं उसको भारत देख नहीं पाता है, इसलिए कि भारत एक बड़ा राष्ट्र है। और उसके बाद आप कहते हैं कि ये चीन की तरफ मुखातिब हो रहा है। नेपाल के दो ही पड़ोसी देश हैं, एक भारत है और एक चीन है। अगर भारत इस तरह से करेगा तो जाहिर सी बात है कि वो अपनी मदद के लिए कहीं तो हाथ फैलाएगा। तो खैर ये मामला कुल मिलाकर बातचीत करके हल करने का है, टेबल पर बैठ करके नक्शे पर रख के दोनों के अपने ग्रीवांसेस हैं। दर्शकवृन्द, हामीले आफ्नो छुटेको भूभागलाई त हाम्रो नक्सामा ल्याइसकेका छौँ, तर त्यसलाई वास्तविक रूपमा आफ्नो बनाउनको लागि अझै धेरै ठुलो सङ्घर्ष गर्न जरुरी छ र त्यसको लागि सारा नेपालीहरू एकजुट हुन जरुरी छ। हामी जहाँ बस्छौँ, जसरी बस्छौँ त्यहाँबाट आवाज उठाउन जरुरी छ र हरेक हिसाबले भारतलाई दबाब दिन जरुरी छ र भारतलाई पनि कूटनीतिक माध्यमबाट शान्तिपूर्ण तवरले यो समस्यालाई समाधान होस् र नेपालको गुमेको भूमि नेपालमा आओस् भन्दै सम्पूर्ण नेपालीहरूलाई एक साथ हुनलाई हामी अनुरोध गर्दै आज तपाईहरुबाट बिदा हुन्छौँ र फेरि पनि यो नयाँ विषयलाई लिएर तपाईहरुमा चाहिँ उपस्थित हुन्छौँ। हस्त नमस्कार।